के खाँदैछौ? सिकन निकालेर खाँदैछौ? अब हामी आज जाँदैछौँ भ्रमणमा, हाम्रो सानो भुन्टे हो, सानो भुन्टेले चाहिँ अब यसरी खाँदैछ। मिठो छ, राम्रो लेखाउ। सर्प खाँछौ कि तिमीले त? सर्प अनि यो चाहिँ मेरो ठुलो भुन्टो हो। कस्तो छ? ठिक छ? मैले चाहिँ खाइसकेँ सत्रमै युएस स्कुल। अब हामी आज यहाँ युएस स्कुल जान्छौँ, त्यसपछि भोलि केमी, त्यसपछि इभालो, त्यसपछि हामी जान्छौँ नर्थ क्याप, त्यसपछि हामी यो दुई रात बस्छौँ त्रोम्सो नर्वे, यो नर्वे हो सबै। अनि हामी सायद यहाँ रोवानेमी आउँछौँ, त्यसपछि रोवानेमीबाट हेल्थ उसमा युएस स्कुल आउँछौँ। युएस स्कुलबाट त्यो दिन सायद भान आउन गाह्रो हुन्छ, भोलिपल्ट हामी बिहानै निस्किन सक्छौँ। निस्किँदाखेरि अब सबै कुराहरू चिरिच्याट्ट पार्नुपर्छ, यसमा मेरो पनि अलिअलि योगदान छ, तर यो चाहिँ हामीले पुरै खाली गर्नुपर्छ फेरि, नत्र त फेरि यो सबै गनाउँछ। तैपनि अझै सामानहरू बाँकी नै रहेछ। यो अब यो के चाहिँ यो लग्यो भने चाहिँ यो कोला थोरै उसमै बाट गाडीमा खानु हालिदिने र पछि फालिदिने, नत्र भने फ्रिजभित्र त लाग्दैन। खै ल त गुड्डु, यो चाहिँ मेरो मोडल छोरी हो, मेरो मोडल बुढी, र यो चाहिँ यहाँ चाहिँ सानो मोडल अभियन्ता थापा। अनि अब अन्तिममा चाहिँ यहाँ बुढीले ल्याइदिएको है यो ओरिजिनल रेबनर है, ओरिजिनल भन्छ अब यो फुटाल्दा फेरि, यो लगाएर अब म चाहिँ गाडी लिन जाँदैछु। अनि गाडी लिएर आएर चाहिँ अनि हामी त्यहाँ सामान सामान राखेर यात्रामा निस्किँदैछौँ। तर यो रेबनलाई पनि मान्छे त राम्रो देखिएन, यो खासमा यो मान्छे राम्रो देखिने चिजबिजले भन्दा पनि मान्छे खासमा आफै जन्मिँदाखेरि राम्रो भएर निस्किनु पर्दो रहेछ क्या हो, खासै राम्रो देखिएन नि। मौसम त्यति राम्रो चाहिँ देखिँदैन, आज गाडी चलाउन पनि अलिकति गाह्रो गाह्रो होला जस्तो छ, पानी परेर बाटोमा। यो चस्माले फेरि अलिक अँध्यारो पनि देखाइदियो, कालो चस्मा भएर हो कि क्या हो। गाडी चाहिँ मेरो त्यहाँनिर छ, अब यो गाडी खासै राम्रो त छैन तर नराम्रो पनि होइन, कालो चाहिँ मलाई साह्रै मनपर्छ, त्यही भएर कालो चाहिँ मेरो फेभरेट कलर, कालै रङको गाडी छ। अब गाडीमा चाहिँ 252 किलोमिटर यात्रा गर्दैछौँ, 257 भयो, 1740 पुग्ने भनेछ। अब बिचमा रोकिनुपर्छ है कतै, अनि यस्तो गरौँ। अब चाहिँ हामी निस्किने हो नि यात्रामा, निस्किनु लाग्यो भने खै तिम्रो नक्कल रेबन, म त सक्कल रेबन भने त यो राहुल जाने नि त हामी हो। कतिको तिमीहरू उत्साहित छौ त, एक्साइटमेन्ट धेरै एक्साइटेड छ। ल ठिक छ ठिक छ, घरबाट निस्किनु पाएको छैन, अब खाइसक्यो है। ल हेर्नु यस्तो छ, अनि कसरी ब्लगिङ हुन्छ यसरी त, यो फुड ब्लगिङ हो र। अर्को खन्चेरी Thank you.
रहेछ के अटो अहिलेको गर्दो रहेछ क्रोसिङ अटो उसमा गर्दै भन्छ After 120 meters, turn right. Take the next right. After 170 meters, go over the round. Thank you.
डिफेन्स बनाएको छ तर यस्तो गर भने यस्तो घाम कहाँ यस्तो गर भने कस्तो घाम लाग्यो र यहाँ त अब 10 मिनेटमा पुगिन्छ अनि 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 दादाको घरमा गएर जान्छु त्यो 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 मूर्ति बनाएको होला नि त अनि खै काठहरू जोडेर के गर्न खोजे हो यो खै के भन्यो के भन्न खोजे उसले सुसु गरेन त गरेन किन फेरि सुसायो भनेर रोएको त फेरि अब किन रोक्यो सुसायो भनेर अघि त आए जस्तो भयो त्यो अहिले त आएन त अरे बाहिर निकालेर त यस्तो गरेर हुन्छ नि बाटोमा प्याम्पस किन लगाइदिनु अनि कि आमाको प्याड लाउँछ युएस प्लस सुरु भयो नि अब किन नभए दुखी पानी खाऊ किन दुखी भइसक्यो भने दुखी भइसक्यो पानी खान त फेरि आयो युवा स्कुलको यो मेरो विश्वविद्यालय मैले पढ्दै गरेको अब मेरो सोध मात्र बाँकी छ थेसिस मात्र बाँकी छ अब यो मेरो चाहिँ परिवारका मान्छेहरू सबैले विशेष गरी मेरो सानो छोरीले चाहिँ बाबुको स्कुल हेर्ने भनेर भने अनि त्यो भएर मैले ल्याएको यो एउटा भवन मात्र हो थुप्रै भवनहरू छ यहाँ सबैतिर उतातिर लाइब्रेरी छ पुस्तकालय उतातिर उतातिर यो त पढ्न आउने ठाउँ हो नि त्यो चाहिँ अब बस्ने ठाउँ भयो यसको पारिपट्टि पनि छ धेरै धेरै ठुलो छ यता पनि छ ए सबैतिर कहिले कता हुन्थ्यो अब मेरो त सिद्धिसक्यो त यहाँ अब क्याफेहरू पनि छ त्यो भएर ठुलो देख्यो यहाँबाट फेरि अरू भवनहरू छ हामी देख्न सक्छौँ निकै ठुलो छ यो पारी पनि यसको उतापट्टि चाहिँ समुद्र मेरो ख्यालमा समुद्र नै होला त्यो छ त्यसको पारिपट्टि त्यो भन्न त मान्छेहरू खोला हुन्छ थाहा भएन म चाहिँ कन्फ्युज नै भएँ है त्यसको पारी पनि धेरै भवनहरू छ र यतातिर पनि यस्तो भवनहरू छ ठुलो छ विश्वविद्यालय निकै नै ठुलो छ यस यतातिर यति ठुलो छ कि ठाउँ त्यहाँ खेल्ने ठाउँहरू पनि छ एकदमै ठुलो छ ए कस्तो लाग्यो आज हाम्रो फर्स्ट दिन सुरुको दिन होइन अब आज हामी यतै बास बस्छौँ युवा स्कुलमा होइन कस्तो लाग्यो अहिलेसम्म राम्रो लाग्यो हेर्दै अनि बुझ्यो तिमीलाई कस्तो लाग्यो रमाइलो लाग्यो नि अझै अगाडि बसेर आउन पाउँदाखेरि त झन् त्यही त आज हाम्रो चाहिँ अब पहिलो दिन हो यात्राको हामी युवा स्कुलमा बस्दैछौँ जहाँ चाहिँ हामीसँग फेरि अर्को एकजना दाई हुनुहुन्छ अब मेरो नाम चाहिँ निराजन भयो नि काटेपछि राजन नाम हुन्छ त्यो चाहिँ दाईको नाम हो राजन दाई र उहाँको परिवार भाउजू अनि छोरी र छोरा अनि हामी चारजना गएर हामी आठजनाको टोली भोलिदेखि यात्रामा निस्किँदैछौँ हाम्रो यात्रा चाहिँ आजदेखि सुरु भइसक्यो दाईहरूको चाहिँ भोलिदेखि सुरु हुन्छ आज समग्रम भन्नुपर्दा यात्रा रमाइलो भयो समयमै सुरु गऱ्यो यात्रा तर यहाँ युवा स्कुल आइसके पछाडि बजारभित्र चाहिँ मैले एकदमै मूर्खतापूर्ण ढङ्गले चाहिँ गाडी रातो बत्तीमै देब्रेतिर मर्दाखेरि झन्डै सिधा सिधै आएको गाडीले चाहिँ झन्डैले हानेन त्यो भएको मेरो अब खर्च पनि हुन्थ्यो हाम्रो यात्रा पनि अब अझ महँगिन सक्थ्यो किनकि गाडी चाहिँ भाडामा लिएर जानुपर्ने हुनसक्थ्यो कस्तो नयाँ ठाउँमा चाहिँ अलिकति कहिलेकै
त्यो माइन्ड नै ब्ल्याङ्क भइदिँदो रहेछ त्यो भएर पनि होला एकदमै त्यो बाहेक अरू एकदमै राम्रो र यात्रा अनि झस्सँग झस्के एकदमै विशेष गरी त बुढीको चाहिँ मुटु डुक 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 गरे अरे उसले चाहिँ थाहा नै पाएन अरे ऊ चाहिँ कस्तो भने सुसुला आयो भनेर अघि बाटोमा चाहिँ एकदमै हल्ला गरेको थियो एकदमै निराश पनि भएको थियो तर सुसु गराउन खोज्दाखेरि उसलाई सुसु नै आएन अरे फेरि त्यस्तो भयो र आजलाई चाहिँ यति नै आजको लागि हामी साइन अप गर्छौँ भोलिदेखि फेरि हाम्रो यात्रा चाहिँ निरन्तर रहन्छ मलाई जहाँसम्म लाग्छ यहाँले एकदमै रमाइलो लिनुहुनेछ एकदम यो एकदमै रोमाञ्चक हुनेछ यात्रा र त्यो ठाउँ कहाँ हो म अहिले भन्दिनँ त्यो अत्यन्तै खत्रै ठाउँ हो एकदमै खत्रै ठाउँ हो यहाँले मन पार्नुहुनेछ अहिले चाहिँ बेलुकाको 6:01 गयो साँझको तर अब साँझ पनि के भन्ने दिउँसो जस्तो भइरहेछ काम छ होइन र म अहिले मेरो विश्वविद्यालयमा आएर बसिरहेको छु नमस्ते फेरि भेटौँला